प्रस्तुत छ 2077 साल भदौ महिनाको 28 गतेदेखि असोज महिनाको 3 गतेसम्मको साप्ताहिक राशिफल। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, सम्पूर्णमा जय श्री हरि जय श्री राधे अर्पण गर्न चाहन्छु। हजुरहरू समक्षमा साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। 13 सेप्टेम्बरदेखि 19 सेप्टेम्बरसम्मको भदौ 28 गतेदेखि असोज महिनाको 3 गतेसम्मको यो एक हप्ताभित्रमा ग्रहहरूले हाम्रो दैनिक जीवनमा कस्तो प्रभाव पार्दैछन् त, कुन कुन दिन चाहिँ हामीलाई केही भए पनि राम्रो हुन सक्छ भने कुन कुन दिन हामीले कुन कुन क्षेत्रहरूमा सामान्य भए पनि सतर्क रहनुपर्दछ, हामीले केही न केही सतर्कताहरू अपनाउन पनि सक्दछौँ। त्यसैका लागि हजुरका समक्षमा विशेष केही थोरै थोरै भए पनि जानकारी लिएर उपस्थित भएको छु राशिफलका माध्यमद्वारा। राशिफलको माध्यमद्वारा हजुरहरूले केही न केही जानकारी अवश्य पनि प्राप्त गर्न सक्नु नै हुनेछ। त्योभन्दा पूर्व यो एक हप्ताभित्रमा कुन कुन दिन कुन कुन व्रत पर्वहरू परेको छ त्यसको विषयमा चर्चा गरौँ। भदौ महिनाको 28 गते आइतबार इन्दिरा एकादशी व्रत रहेको छ। एकादशी श्राद्ध रहेको छ। त्यस दिन भने फर्पिङमा हरिशङ्कर यात्रा हुने दिन रहेको छ। भाद्र महिनाको 29 गते सोमबार द्वादशी श्राद्ध रहेको छ। बाल दिवस रहेको छ। भाद्र महिनाको 30 गते मङ्गलबार त्रयोदशी श्राद्ध रहेको छ। मघा श्राद्ध र भद्रा रात्रिको 8:41 पछाडिदेखि रहनेछ र कलियुगादि रहेको छ। भाद्र महिनाको 31 गते बुधबार शस्त्रादिबाट निधन भएकाहरूको चतुर्दशी श्राद्ध गर्ने दिन रहेको छ। जुम्ला खलङ्गामा चन्दननाथको लिङ्गो ठड्याउने दिन रहेको छ। नला स्वने चन्ने पूजा रहेको छ। कृष्ण प्रणामीहरूले मनाउने प्राणनाथजीको जन्मोत्सव रहेको छ। आश्विन महिनाको 1 गते बिहिबार आश्विन सङ्क्रान्ति रहेको छ। औँसी श्राद्ध हलो तथा निसी बार्ने दिन रहेको छ यस दिन र पितृ विसर्जन गर्ने दिन 16 श्राद्धको अन्तिम दिन रहेको छ। विश्वकर्मा पूजा रहेको छ र यस दिन वास्तु दिवस हो। आश्विन महिनाको 2 गते शुक्रबार अधिक मास अपुपदान सुरु, मत्स्य नारायण मेला सुरु र चन्द्रोदय रहेको छ। आश्विन 3 गते शनिबार संविधान दिवस रहेको छ। 2 पुष्कर बिहानको 7:53 दिवा 12:24 रहनेछ। यी त भए यो एक हप्ताभित्रमा पर्ने व्रत पर्वहरूका बारेमा केही जानकारी। अब लागौँ राशिफल श्रवण गर्नतर्फ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने यो हप्ता तपाईहरूका लागि कस्तो रहला त भन्दा साताको सुरुवातको पनि 28 गतेको पनि दिनको सुरुवाती समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आँट हिम्मत पराक्रम केही न केही बढेर जान सक्छ। आफूले चाहिँ कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूलाई चाहिँ हौसला प्रदान गर्नेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावनाहरू रहनेछ। दाजुभाइ इष्टमित्र बन्धु बान्धव छर छिमेकी आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्छ कि भन्ने खालको सम्भावनाहरू रहन्छ र विशेष धर्मकर्मप्रति केही आस्था राखेर सत विचारले अगाडि बढ्ने व्यक्तिहरूका लागि साताको सुरुवातको पनि 28 गतेको पनि दिनको सुरुवाती समय राम्रो मान्न सकिन्छ र 28 गतेदेखि उता नै दिन ढल्किँदै गइसकेपछि साताको मध्यसम्म तपाईहरूले हेलचेक नै ज्यादा गर्नु हुँदैन। हरेक कार्यक्षेत्रहरूमा आफू सतर्क भएर रहनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले खानपानलाई सुधार गर्नुभयो भने र स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर रहनुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। साताको मध्य समयमा माताहरूबाट आफूलाई पूर्ण साथ र सहयोग नभएको भान आफूलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले कुनै पनि सट्टापट्टा आदिका कामहरू गर्दै गर्दाखेरिको समयमा होस् अथवा कुनै पनि नयाँ कार्यहरूको थालनी गर्दै गर्दाखेरिको समयमा होस् तपाईहरूलाई पूर्ण राम्रो नहुन सक्ने सम्भावनाहरू रहन्छ साताको मध्यको समयमा। तर तपाईहरू कहीँ आफ्नो घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ अथवा कतै वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कृषिजन्य कुनै पनि कार्यहरूमा तपाईहरू लागिराख्नु भएको छ भने आफूले गरेको मेहनत अनुसार धेरै ठुलो आफूलाई लाभ त नहोला तर पनि सामान्य आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ र साताको अन्त्य तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। बौद्धिक कार्यहरूबाट केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। सन्तति आदिबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विशेषतः शत्रुहरू विनाश भएर जानेछन्। मावली अथवा मातृपक्षबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। शत्रुहरू विनाश भएर जाने भएका कारणले गर्दा खास गरी
राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले विशेष लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ भने थोरै खर्चका मात्रामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। यसरी समग्रमा हेर्दाखेरि यो साताको सुरुवात तपाईँहरूका लागि मध्यम मात्रै राम्रो र मध्य समय पनि मध्यम मात्रै राम्रो र अन्त्यको समय सामान्य तपाईँहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। टोरस वृष राशि। जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ यो हप्ता तपाईँहरूका लागि कस्तो रहला त भन्दा साताको सुरुवात तपाईँहरूका लागि राम्रो छ। तपाईँहरूले गरे भनेका कुनै पनि कार्यहरूप्रति अरूले केही न केही साथ दिने सम्भावनाहरू रहन्छ। बोलीको विकास हुनेछ। बोलेरै सामान्य कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर आफूले कसैलाई निर्णय दिँदाखेरिको समयमा चाहिँ कसैको सहारा आफूले लिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। साताको सुरुवातको पनि 28 गतेको समय मध्यम फलदायी समय तपाईँहरूका लागि रहनेछ। त्यो समयमा कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरिको समयमा त्यो जुन 28 गते रहेको छ यो दिनमा ज्यादा हेलचक्रै गर्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोला। त्यो समय मध्यम फलदायी समय भए पनि आफू अलिकति सतर्क भएर अगाडि बढियो भने मात्रै तपाईँहरूलाई लाभ हुन्छ। र त्यहाँबाट उताको समय 30 गतेसम्मको समय तपाईँहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। भदौ महिनाको विशेष आँट तपाईँहरूमा बढेर आउनेछ। तपाईँहरूले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूको कार्यको प्रशंसा हुन सक्ने सम्भावनाहरू रहनेछ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुनेछ। सकारात्मक सोच विचारहरूको उदय हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईँहरूका नजिकका मित्रहरूले पनि तपाईँहरूलाई केही न केही साथ दिन सक्ने सम्भावनाहरू रहनेछ। आफ्नो शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू रहनेछ। जोस थपिन सक्ने सम्भावनाहरू रहनेछ। र विशेष 30 गतेसम्म यो फल तपाईँहरूलाई मिल्न सक्छ भने त्यहाँबाट उताको समय 31 गते र असोज महिनाको 1 गतेको समयमा तपाईहरुले ज्यादा हेलचक्राइ नगर्नुहोला। त्यो समयमा सामान्य तपाईहरुले बाणीमा चाहिँ सतर्कता नअपनाइकन चाहिँ कसैलाई प्याचपुच बोल्ने काम गर्नुभयो भने आफू अलिकति लज्जित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष तपाईहरुले आफ्नो बाणीमा अंकुश लगाउनु होला। घर परिवारका सदस्यहरूलाई पनि आफूले सम्हाल्नुपर्छ त्यो समयमा र सामान्य खर्च पनि गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मनमा कता कता अलिकति वैराग्यका भावनाहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। मन ज्यादा चञ्चल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। खानपानमा त्यो समयमा तपाईहरुले ज्यादा हेरचाह गर्नु हुँदैन। अलिकति स्वास्थ्यप्रति सचेत तपाईहरुले रहनुपर्ने हुन्छ 31 गते भदौ र असोज 1 गतेको समयतिर। अब त्यहाँबाट उताको समय कस्तो रहला त भन्दा जस्तै असोज महिनाको 2 र 3 गतेको समयमा सामान्य बौद्धिक कार्यहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुले अलिकति अथक मेहनत गर्नुभएको छ, अगाडि नै केही प्रयासहरू गर्नुभएको छ भने तपाईहरुको प्रयासहरू सफल हुन सक्ने सम्भावनाहरू रहनेछ। यसरी समग्रमा हेर्दाखेरि साताको सुरुवातको 28 गतेदेखि बाहेक 29 गते र 30 गते सामान्य राम्रो रहने भयो। त्यहाँबाट उताको समय साताको अन्त्य तपाईहरुका लागि सामान्य राम्रो रहने देखिएको छ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो हप्ता कस्तो रहला त भन्दा साताको सुरुवात तपाईहरुका लागि राम्रो रहेको छ। तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहनेछ। साताको सुरुवातमा विशेषतः तपाईहरुले गरे भनेका कुनै पनि कार्यहरूको सराहना हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरुमा सकारात्मक सोचको विकास हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुको बोलीका भरमा सामान्य कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ भने साताको सुरुवाती समयमा तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। प्रेमी प्रेमिका लागि सामान्य राम्रो हुन सक्छ भने दाम्पत्य सुखमा पनि सामान्य वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तर घरिघरि साताको सुरुवातमै पनि तपाईहरु ज्यादा विचलित हुने काम चाहिँ गर्नु हुँदैन। तपाईहरुले थोरै मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गरे, मनलाई प्रसन्न बनाएर अगाडि बढ्ने प्रयास गरे। साताको सुरुवातको पनि 28 गतेको समय सामान्य राम्रो मान्न सकिन्छ। त्यहाँबाट उताको समय तपाईहरुले अलिकति मध्यम फलदायी मान्नुपर्ने हुन्छ। विशेष बाणीमा सामान्य संयमता अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। कुल कुटुम्ब आदिसँग तपाईहरुले कुनै पनि व्यवहारहरू गर्दै गर्दा आफूलाई त्यहाँ केही नराम्रो पो हुन्छ कि भनेर आफूले सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैसँग चाहिँ आफूले कुनै आर्थिक क्रियाकलापहरू गर्दाखेरिको समयमा पनि ज्यादा हेलचेक्राइ गर्नु हुँदैन। 29 गते र 30 गतेको समय मध्यम फलदायी रहनेछ। यो समयमा विशेष तपाईहरुले चाहिँ
धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नु भएको छ। सोध विचारले चाहिँ अलिकति तपाईहरुले कामहरू गर्दै हुनुहुन्छ, कसैलाई केही कुराहरू सोधेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो पनि हुन सक्छ। अब त्यहाँबाट उताको समय जस्तै 30 र 31 गतेको समयमा तपाईहरुमा हिम्मत बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेका कुनै पनि कार्यहरूमा दाजुभाइ इष्टमित्र आदिको साथ रहन सक्ने सम्भावनाहरू रहनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। अलिकति तपाईहरुले दिमाग लगाएर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। तर त्यो समयमा पनि तपाईहरुमा सामान्य रिसहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। अलिकति तपाईहरुले आफूमा भएको अहम भावनालाई त्यागेर अगाडि बढ्नु भयो भने 30 गतेदेखि उता 31 र जुन 1 गते रहेको छ असोज महिनाको, भदौ महिनाको 31 र असोज महिनाको 1 गतेको समयमा सामान्य तपाईहरुलाई राम्रो हुन सक्छ। अब त्यहाँबाट उताको समयमा विशेष तपाईहरुले खानपानमा सतर्कता अपनाउनु पर्ने हुन्छ। आहार विहारमा सतर्कता अपनाउनु भएन भने स्वास्थ्य सम्बन्धी सामान्य समस्याहरूले पिरोल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरुले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि माताहरूको सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सट्टापट्टा आदिका कारोबारहरू गर्दा साताको अन्त्य तपाईहरुका लागि त्यति राम्रो छैन। कुनै पनि नयाँ कार्यको थालनी गर्न पनि साताको अन्त्य तपाईहरुका लागि राम्रो छैन। यसरी समग्रमा हेर्दाखेरि साताको सुरुवातको 28 गते तपाईहरुका लागि सामान्य राम्रो देखियो भने त्यहाँबाट उता गएर भदौको 31 र असोजको 1 गतेको समय सामान्य तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईहरुको हो भने यो हप्ता तपाईहरुका लागि कस्तो रहला त भन्दा साताको सुरुवातको पनि 28 गतेको समय तपाईहरुका लागि त्यति लाभदायक समय रहेको छैन। तपाईहरुले चाहिँ आफ्ना कुनै पनि घरका सासाना कामधन्दा आदिमा लाग्दै गर्दा कामहरुमा सामान्य त्रुटिहरुको महसुस हुन सक्ने सम्भावनाहरू रहनेछ भने खर्च वर्चमा ज्यादा नियन्त्रण गर्नुपर्ने समय रहनेछ। त्यो समयमा तपाईहरुले बाणीमा पनि संयमता अपनाउनु पर्ने हुन्छ। आहार विहार र हरेक क्रियाकलापहरुमा आफू धैर्यवान बनेर सतर्क बनेर अगाडि बढे मात्र तपाईहरुलाई राम्रो हुन्छ। यद्यपि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। अब त्यहाँबाट उताको समय 29 गते र 30 गतेको समयमा तपाईहरुमा जोश र जाँगर बढेर जान सक्छ। दिमागी तेज बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। शरीर केही स्फूर्तिलो महसुस तपाईहरुले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने विशेषतः त्यो समयमा चाहिँ तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने सामान्य मेलमिलापको वातावरणहरू पनि बन्न सक्छ अथवा तपाईहरुका चाहिँ कुराहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सरकारी क्षेत्रमा रहेर कामहरू गर्दै गर्ने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरुले चाहिँ साझेदारी रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने त्यो समयमा केही राम्रो हुन सक्छ। अब त्यहाँबाट उता भदौ महिनाको 31 गते र असोज महिनाको 1 गतेको समयमा तपाईहरुका लागि सामान्य फलदायी समय रहनेछ। त्यो समयमा बाणीमा कन्ट्रोल गरेर आफूले कुनै पनि कार्यहरू गर्ने प्रयास गरे तपाईहरुलाई अलाभ नै हुन्छ, नराम्रो नै हुन्छ भन्ने खालको समय पनि होइन। तर पनि तपाईहरुले अलिकति त्यो समयमा धन सञ्चय गर्न सक्नुहुन्न कि भन्ने खालको सम्भावनाहरू रहन्छ। धन सञ्चय भए तापनि त्यसबाट पूर्ण सन्तुष्टि तपाईहरुलाई नमिल्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। विशेष तपाईहरुले चाहिँ कुटुम्बहरूको सँगको सम्बन्ध केही सुधार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुले चाहिँ आकस्मिक लाभको पनि महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यो समयमा भने आकस्मिक घाटा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। खास गरी छात्र छात्रा विद्यार्थी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। र अब साताको अन्त्य असोज महिनाको 2 र 3 गतेको समयमा तपाईहरुमा त्यो समयमा पनि केही न केही आँट, हिम्मत, जोश, जागर, पराक्रममा वृद्धि भएर जान सक्ने सम्भावनाहरू अवश्य पनि रहन सक्छ। हिम्मत आउँछ। कुनै पनि कामहरू पाए म गर्छु भन्ने चाहिँ तपाईहरुको चाहिँ भित्री सोचहरू हुन सक्ने सम्भावनाहरू रहन्छ र अवसरका खोजीमा निक्लने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन चाहिँ सक्छ। र तपाईहरुले त्यो समयमा अलिकति ज्यादा आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने चाहिँ हुन्छ। केही रिसहरू रागहरू आफूमा बढ्न सक्छ। तपाईहरुले यी कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरुको हो भने यो हप्ता तपाईहरुका लागि कस्तो रहला त भन्दा साताको सुरुवात तपाईहरुका लागि राम्रो मानिन्छ। साताको सुरुवातको पनि 28 गतेको समयमा तपाईहरु राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। विशेषतः बौद्धिकतामा केही वृद्धि हुन सक्छ। तपाईहरुले अलिकति बलले भन्दा कुनै पनि कार्यहरूमा दिमाग लगाएर अगाडि बढ्नु भयो भने त्यो समयमा केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। 28 गतेको समयमा विशेषतः तपाईहरुले चाहिँ प्रेमको उदय
भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरूले चाहिँ छात्र छात्रा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुभयो भने लाभ राम्रो लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। त्यो समयमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो रहन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। अब त्यहाँबाट उताको समयमा भदौ महिनाको 29 गते र 30 गतेको समय तपाईहरुका लागि त्यति उत्कृष्ट नहुन सक्छ। तपाईहरुको खर्चको मात्रामा केही वृद्धि हुन सक्छ अथवा मन रौसिन सक्छ, हौसिन सक्छ। कहाँ जाउँ के गरौँ यो अवस्थाहरू तपाईहरुमा नआउला भन्न सकिँदैन। अलिकति मन पिरोल्न सक्छ। त्यो समयमा तपाईहरुले चाहिँ बाणीमा संयमता अपनाउनु पर्छ, आफ्नो व्यवहारलाई निखार्नु पर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफ्ना कामहरुमा सामान्य दिलचस्पी बढे तापनि भित्री असन्तुष्टिहरू भने तपाईहरुमा सामान्य रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। आर्थिक रूपमा पूर्ण आफू मजबुत भइदैन कि त्यो समयमा भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। अब त्यहाँबाट उताको समय जस्तै भदौ महिनाको 31 गते र असोज महिनाको 1 गते यो समय तपाईहरुका लागि सामान्य राम्रो मान्न सकिन्छ। अवश्य पनि तपाईहरुको चाहिँ जोश र जागरमा वृद्धि हुनेछ। त्यो समयमा तपाईहरुको दिमागी शक्ति बढेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरुले गरेको आँट र हिम्मतका कारणले गर्दा कुनै पनि अप्ठ्यारा चुनौतीपूर्ण कार्यहरू पनि समापन हुन सक्छ अथवा पुराना कामकृत्यहरूबाट पनि केही लाभ लिन सक्ने सम्भावनाहरू त्यो समयमा रहनेछ। र साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने तपाईहरुलाई राम्रो हुन सक्छ र त्यो समयमा प्रेमी प्रेमिकाले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। दाम्पत्य सुखमा पनि केही आफूलाई राम्रो भएको महसुसहरू हुन सक्छ। अब साताको अन्त्य कस्तो रहला त भन्दा साताको अन्त्य पनि तपाईहरुका लागि नराम्रो चाहिँ हुँदैन। त्यो समयमा तपाईहरुले अलिकति ज्यादा बाणीलाई निखार्नुपर्छ। त्यो समयमा थोरै तपाईहरुले कुटुम्बहरुसँग व्यवहार गर्दा थोरै सम्हालिनु भयो भने राम्रो हुन्छ। विशिष्ट व्यक्तिहरुसँग केही तपाईहरुको चाहिँ हिमकिम रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। साताको अन्त्य पनि तपाईहरुका लागि नराम्रो चाहिँ होइन। यसरी समग्रमा हेर्दा साताको अन्त्य तपाईहरुका लागि राम्रो छ र सुरुवातको पनि 28 गतेको समय तपाईहरुका लागि राम्रो नै मान्न सकिन्छ। मध्यम फलदायी समय त्यो समय पनि तपाईहरुका लागि हो। भर्गो कन्या राशि। कन्या राशि तपाईहरुको हो भने यो एक हप्ता तपाईहरुका लागि कस्तो रहला त भन्दा साताको सुरुवात तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। कर्म सिद्धि, कार्य सिद्धिको समय हो। तपाईहरु अलिकति जागरुक भएर लाग्नु भएको छ। मेहनती हुनुहुन्छ तपाईहरु। अल्छी नगरिकन चाहिँ काहीँ न काहीँ म केही गरौँ भन्ने हिम्मतका साथमा तपाईहरु जाग्नु भएको छ भने तपाईहरुलाई अवश्य पनि राम्रो हुन्छ। त्यो समयमा सामान्य तपाईहरुलाई चाहिँ ग्रहहरूले साथ दिइरहेको अवस्था हो र तपाईहरुको मेहनत अनुसार तपाईहरुलाई फल मिल्ने हुन्छ। र साताको सुरुवात पैतृक धन सम्पत्ति आदिसँगका कुनै पनि समस्याहरू थिए भने तपाईहरुले तिनीहरूलाई केही न केही हल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरुले सट्टापट्टा आदिका कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्थ्यो भने केही न केही आफूले योजनाहरू बनाउन सक्ने सम्भावना अथवा कहीँ न कहीँ आर्थिक लाभ पनि आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। र विशेष साताको सुरुवातको पनि तपाईहरुले चाहिँ 29 गते र 30 गतेको समयमा सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ। र तपाईहरुको बौद्धिक विकास हुन सक्छ। त्यो समयमा केही न केही सोचको विकास हुन सक्छ। सकारात्मक सोच विचारहरू आउन सक्छ जस कारणले गर्दा तपाईहरु परोपकारका मार्गमा तल्लीन हुन सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले त्यो समयमा केही न केही प्रशंसा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुको भित्रैदेखि मन केही न केही प्रसन्न बन्न सक्ने सम्भावनाहरू रहन्छ। शरीरमा भएका केही कमी कमजोरीहरू छन् भने अलिकति तपाईहरुका यी सबै क्षेत्रहरूलाई चाहिँ तपाईहरुले सुधार गर्दै जाँदाखेरिको समयमा शरीरले पनि केही साथ दिएको महसुस तपाईहरुलाई हुन सक्छ। केही न केही तपाईहरुमा आँट बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। अब साताको मध्यको पनि भदौ महिनाको 31 गते र असोज महिनाको 1 गतेको समयमा तपाईहरुमा सामान्य अलिकति मन हौसिन सक्ने सम्भावनाहरू रहन्छ। मन पिरो लिन सक्छ। त्यो समयमा खर्चका मात्राहरूमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यो समयमा तपाईहरुले बोल्दाखेरि कसैसँग व्यवहार गर्दाखेरिको समयमा अथवा कुनै पनि आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै गर्दाखेरिको समयमा ज्यादा हेलचेक्राइ पटक्कै नगर्नु होला, नत्र आफूलाई कहीँ न कहीँ गएर घाटा लाग्न सक्छ। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको तपाईहरुले सुरक्षा अवश्य पनि गर्ने प्रयास गर्नुहोला। तपाईहरुलाई राम्रो हुन्छ। यद्यपि तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि भने त्यस्तो साह्रो ठुलो घाटाको अवस्था त नरहला, तर तपाईहरु कुनै न कुनै कामहरूमा यदि खट्नु भएको छैन र त्यतिकै कामबाट निष्क्रिय हुनुभएको छ भने चाहिँ तपाईहरुको भोग विलासतर्फ चाहिँ अलिकति मन लाग्न सक्ने सम्भावनाहरू रहन सक्छ जस कारणले गर्दा केही खर्चहरू निम्तिन पनि सक्छ। साताको अन्त्य तपाईहरुका लागि राम्रो छ।
विशेष तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। बन्द व्यापार आदि पनि केही आफूले सुधार भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ, अथवा केही न केही आफूले नयाँ योजनाहरू बनाउन सक्ने सम्भावनाहरू रहन्छ र लाभको महसुस हुन सक्छ। समग्रमा यसरी विचार गर्दा साताको मध्यको तपाईहरूको भदौको 31 गते र असोजको 1 गते तपाईहरूले ज्यादा सतर्क रहनुहोला। अन्य समयमा पनि सतर्कता अपनाउँदै कार्यहरूमा अगाडि बढ्नेले लाभ लिन सक्नेछन्। लिब्रा तुला राशि। तुला राशि तपाईहरूको हो भने यो हप्ता तपाईहरूका लागि कस्तो रहला त भन्दा साताको सुरुवातको पनि 28 गतेको समयमा तपाईहरूको आफ्नो राशिबाट 9मा भावमा चन्द्रमा रहे तापनि तपाईहरूले अलिकति ज्यादा सतर्क रहनुपर्ने समय रहन्छ। त्यो समय मध्यम फलदायी समय हो। अलिकति तपाईहरूले सकारात्मक विचार राखेर अगाडि बढ्ने प्रयास गरे, तपाईहरू थोरै जागरुक भएर अगाडि बढिराख्नु भएको छ भने तपाईहरूले अलिकति मेहनत चाहिँ ज्यादा पर्ला, दौडधुप त पर्ला, तर पनि सामान्य लाभ चाहिँ हुन सक्छ भन्ने खालको अवस्था पनि हो। तर तपाईहरुमा केही न केही अल्छीपनाहरू पनि बढ्न सक्छ। विशेष तपाईहरूले गर्दै भन्दै आइरहेका कार्यहरूमा शत्रुहरूले बाधा व्यवधान पुर्याउन सक्ने सम्भावनाहरू रहन्छ। धर्म कर्मप्रति अथवा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहे तापनि कहीँ न कहीँ तपाईहरूको भित्री सन्तुष्टि प्राप्ति हुँदैन कि असन्तुष्टिहरू पो भा ज्यादा पैदा हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। साताको सुरुवातको पनि 28 गतेको समय तपाईहरुका लागि मध्यम समय हो। अब त्यहाँबाट उताको समय तपाईहरुको सामान्य सुधार हुँदै हुँदै जानेछ। कर्म सिद्धिको समय त्यहाँबाट तपाईहरुलाई पनि मिल्नेछ। तपाईहरुले गरे भनेका कामहरूबाट अवश्य पनि केही न केही राम्रो हुँदै जान्छ र सट्टापट्टा आदिका कामहरूबाट भयो, अथवा तपाईहरुले चाहिँ मातृपक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, अथवा तपाईहरुले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई सुधार गर्न चाहँदै हुनुहुन्छ, घरको व्यवहारलाई सुधार गर्न चाहँदै हुनुहुन्छ भने समय सुधार हुँदै जानेछ। 29 गते, 30 गते र 31 गते र असोज महिनाको 1 गतेको समयसम्म तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ, अथवा कर्मचारी वर्ग हुनुहुन्छ, अथवा तपाईहरू हाकिम वर्ग हुनुहुन्छ, कुनै पद ओहदामा रहेर कामहरू गरिराख्नु भएको छ भने पनि तपाईहरूलाई राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। सन्तान सुख मिल्न सक्छ। अलिकति तपाईहरूले सन्तानका कुनै पनि कार्यहरूप्रति खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि तपाईहरूलाई केही न केही सन्तुष्टि मिलेर जान सक्ने सम्भावनाहरू रहनेछ। अब साताको अन्त्य तपाईहरुका लागि कस्तो रहला त भन्दा साताको अन्त्य तपाईहरुका लागि त्यति राम्रो छैन। विशेषतः तपाईहरुले चाहिँ खानपानमा सुधार गर्नुपर्छ र खर्च वर्चमा सुधार गर्नुपर्छ अथवा नियन्त्रण गर्नुपर्छ। यद्यपि वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ भने तपाईहरुले हेरचेक नै गर्नु भएन भने पूर्ण घाटा चाहिँ नहोला, तर धेरै ठुलो फाइदा पनि हुन्छ भन्न चाहिँ सकिँदैन। बन्द व्यापार आदिका क्षेत्रहरू प्रभावित बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ, अथवा तपाईहरुलाई अल्छी पनि लाग्न सक्छ। केही बाहिरी वातावरणहरू सुधार भए तापनि तपाईहरुलाई चाहिँ अलिकति कहीँ न कहीँ नीच मरेर आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसरी समग्रमा हेर्दा साताको मध्य तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। साताको सुरुवातको 28 गतेको समय तपाईहरुका लागि मध्यम हो र साताको मध्यको समय जस्तै 29 गते, 30 गते, 31 गते र 1 गतेको समय तपाईहरुका लागि सामान्य सुधारको समय रहेको छ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने यो एक हप्ता तपाईहरुका लागि कस्तो रहला त भन्दा साताको सुरुवात तपाईहरुका लागि त्यति राम्रो छैन। मन चुलबुल हुन सक्छ। तपाईहरुमा अलिकति केही खटपटीपनाहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। साताको सुरुवातमा धारिला हात हतियार आदिको प्रयोग गर्दाखेरि केही चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बेसुरेपनाले आफूलाई सताउन सक्छ। आफूले चाहिँ कुनै पनि कार्यहरू गर्दै गर्दाखेरि छिटो बिर्सने बानीले आफूलाई सताउन सक्ने सम्भावनाहरू पनि रहन्छ। दिमागले कता कता काम नगरेको पो हो कि अथवा मन ज्यादा चञ्चल भएको पो हो कि यस्तो भानहरू तपाईहरुमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति आफ्ना कामधन्दा आदिबाट आफूलाई तनाव भएको महसुसहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। साताको सुरुवातको पनि 28 गतेको समयमा ज्यादा सतर्कता अपनाउनु होला। विद्यार्थी वर्गले पनि, प्रेमी प्रेमिकाले पनि र विशेष तपाईहरु जुनसुकै क्षेत्रमा भए तापनि ज्यादा सतर्क रहनुपर्छ। त्यहाँबाट उताको समय सामान्य सुधार हुँदै जान्छ। 29 गते र 30 गतेको समय मध्यम फलदायी समय हो। तपाईहरुमा केही न केही हिम्मत, जोश जाँगरहरू बढे तापनि तपाईहरुले जोश जाँगरहरूलाई चाहिँ सही क्षेत्रमा लगाउन नसक्नाले आएका अवसरहरू पनि उम्कन सक्छ। धर्म कर्म परोपकारका मार्गमा तल्लीन
भएर लाग्ने व्यक्तिहरूको मार्गमा पनि केही अवरोधहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। शत्रु पक्षहरूको चलखेल विचार पुर्याएर अगाडि बढ्ने प्रयास गरे मात्र तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूले सद्विचार राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गरिब दिन दुखी आदिको केही सहायता गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने 29 गते र 30 गतेको समयलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ। अब त्यहाँबाट उता भदौ महिनाको 31 गते र असोज महिनाको 1 गतेको समयमा 10औं भावमा चन्द्रमाको प्रवेश रहनेछ। यो समयमा तपाईँहरूलाई कुनै पनि कार्यक्षेत्रहरूप्रति जागरुक हुन मन लाग्नेछ। जोस र जाँगर तपाईँहरूमा बढेर आउनेछ। मातृपक्षबाट अथवा पितृपक्षबाट पनि आफूलाई केही साथ र सहयोग मिल्न सक्छ, आशीर्वाद मिल्न सक्छ र विशेषतः तपाईँहरूले गरेका कामहरूको सराहना घर परिवारका सदस्यहरूले गर्न सक्छन्। सहयोग तपाईँहरूलाई मिल्छ। तपाईँहरू अप्ठ्यारोमा पर्दाखेरि तपाईँहरूलाई चाहिँ साथ दिने अथवा तपाईँहरूले बोलेका कुराहरूमा हमा मिलाइदिने व्यक्तिहरू ज्यादा भेट्न सक्ने सम्भावनाहरू रहन्छ। शत्रु पक्षहरू केही न केही कमजोर हुन थाल्छन् र साताको अन्त्य तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। विशेष राज्य पक्षसँग मिलेर कुनै पनि काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय छ र राज्य पक्षका कुनै पनि अड्किएका कामहरूलाई अगाडि बढाउनका लागि तपाईँहरूले नयाँ आइडियाहरू सोच्नुहोला, नयाँ विचारहरू ल्याउनु होला। तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय रहन्छ। विद्यार्थी वर्गले पनि अलिकति नयाँ ज्ञानहरू लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफैले भए पनि केही न केही खोज गर्न सक्ने सम्भावनाहरू रहन्छ। यसरी समग्रमा हेर्दा साताको अन्त्य तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। सेजिटेरियस धनु राशि। धनु राशि तपाईँहरूको हो भने यो एक हप्ता तपाईँहरूका लागि कस्तो रहला त भन्दा साताको सुरुवातको पनि 28 गतेको समय तपाईँहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। तपाईँहरूले हाके ताकेका सामान्य कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। घरायसी कामहरूमा दिलचस्पी बढ्न सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिका लागि सामान्य राम्रो समय रहन्छ त्यो समयमा। अनि साझेदारी कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने साझेदारसँग केही मिलेर चाहिँ तपाईँहरूले योजनाहरू बनाउने प्रयास गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। अनि माया प्रेममा देखिएका खटपटहरूलाई पनि तपाईँहरूले अन्त्य गर्न सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न कार्यक्षेत्रहरूमा अलमलमा परिराख्नु भएको थियो, दोधारमा परिराख्नु भएको थियो भने कार्यहरूप्रति एकरूपता हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति आफू मेहनती बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। साताको सुरुवातको 28 गतेको समयमा तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काममा तपाईँहरू लागिराख्नु भएको छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। र त्यहाँबाट उताको समय 29 गते र 30 गतेको समयमा तपाईँहरूले खानपानमा ज्यादा सतर्कता अपनाउनु पर्ने हुन्छ। विशेषतः तपाईँहरूले हाके ताकेका कामहरूमा सामान्य बाधा अडचनहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। हात हतियार आदिको प्रयोगमा सतर्कता नअपनाए चोटपटकको भयहरू रहनेछ। डर र त्रासहरू तपाईँहरूमा रहन सक्छ। स्वास्थ्यप्रति अलिकति ज्यादा चिन्ता बढ्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नै होस् अथवा घर परिवारका सदस्यहरूलाई पनि आफूले केही सम्हाल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। स्वास्थ्यका स्थितिमा केही आफूले चाहिँ विशेष त्यस सम्बन्धी चाहिँ सल्लाह सुझाव दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भने तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने त्यो समयमा घर परिवारका सदस्यहरूलाई सम्झाउँदै गर्दाखेरिको समयमा आफूले ज्यादा चाहिँ केही भनाइहरू खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईँहरूले बाढीमा ज्यादा सतर्कता अप्नाउनु पर्ने अवस्थाहरू आउँछ 29 गते र 30 गतेको समयमा भदौको। र त्यहाँबाट उता भदौको 31 गते र असोजको 1 गतेको समयमा मध्यम फलदायी समय तपाईँहरूका लागि रहनेछ। त्यो समयमा धर्म कर्मप्रति केही आस्था रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय रहन्छ। परोपकारका मार्गहरूमा अगाडि बढिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहे तापनि तपाईहरुमा चाहिँ अलिकति आरिस गर्नेहरूको संख्या बढ्न सक्छ। तपाईहरुले गरेका कामहरूको चाहिँ अरूले केही न केही आरिस गर्ने अथवा तपाईहरुको कुरा काट्ने सम्भावनाहरू पनि त्यो समयमा रहन चाहिँ सक्छ। तर आत्तिनु पर्दैन, मध्यम फलदायी समय हो। र साताको अन्त्य तपाईहरुका लागि राम्रो छ। विशेषतः कर्म सिद्धिको समय हो। त्यो समयमा चाहिँ तपाईहरु कुनै पनि कार्यमा जागरुक भएर लाग्नु भएको छ। सट्टापट्टा आदिका कुनै पनि कामहरुमा अगाडि बढिराख्नु भएको छ अथवा पैतृक धन सम्पत्ति आदि प्रयोग गरेर चाहिँ कुनै पनि कामहरु गर्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। मातृपक्ष अथवा पितृपक्षका कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। यसरी समग्रमा हेर्दा धनुराशि हुने जनहरूलाई साताको अन्त्य राम्रो मान्न सकिन्छ र सुरुवातको 28 गतेको समय तपाईहरुका लागि राम्रो मान्न सकिन्छ र 31 गते र 1 गतेको समय मध्यम फलदायी समय रहनेछ। क्याप्रिकर्न मकर राशि।
मकर राशि तपाईहरूको हो भने यो एक हप्ताभरि तपाईहरूका लागि कस्तो रहला त भन्दा साताको सुरुवातको पनि 28 गतेको समयमा तपाईहरूका शत्रुहरू विनाश भएर जान सक्ने सम्भावनाहरू रहनेछ। तपाईका कुरा काटेर हिँड्नेहरूले हार खानुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईका प्रगतिमा ईर्ष्या गर्नेहरू डाहा गर्नेहरूको सङ्ख्या पनि बढ्न सक्ने सम्भावनाहरू रहे तापनि आफू डराउनुपर्छ भन्ने खालको सम्भावना होइन। तपाईहरूमा केही न केही आँट हिम्मत बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। फजुल खर्चबाट जोगिनुपर्ने समय रहेको छ र त्यो समयमा अलिकति तपाईहरुमा रिस र रागहरू पनि बढ्न सक्छ। रिसलाई कन्ट्रोल गरेर तपाईहरु अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरुलाई राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले वर्चस्व स्थापना गर्न सक्ने सम्भावनाहरू रहनेछ। परोपकारका मार्गमा अगाडि बढ्दै गर्दा आरिस गर्नेहरूको सङ्ख्या पनि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तर डराउनु पर्दैन। विशेष तपाईहरूले डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अब त्यहाँबाट उताको समय कस्तो रहला त भन्दा भदौ महिनाको 29 गते र 30 गतेको समय तपाईहरुका लागि एकदमै राम्रो मान्न सकिन्छ। विशेष भोग विलासतर्फ आकर्षित तपाईहरु हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति तपाईहरु विपरीत लिङ्गीहरूप्रति आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विपरीत लिङ्गीहरूले चाहिँ तपाईहरुलाई केही साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। 29 गते र 30 गतेको समयमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ अवश्य पनि भएर जान सक्छ भने बन्द व्यापारमा तपाईहरु हुनुहुन्छ भने सामान्य आश गर्न सक्ने सम्भावनाहरू रहन्छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्छन्। साझेदारी काम गर्ने व्यक्तिहरूले लाभ लिन सक्छन्। श्रमिक वर्गले पनि श्रम गरेको मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। साताको सुरुवातको पनि 29 गते र 30 गतेको समय तपाईहरुका लागि नराम्रो होइन। त्यहाँबाट उताको समयमा भदौ महिनाको 31 गते र असोज महिनाको 1 गतेको समयमा तपाईहरुले ज्यादा हेलचेक्राइ नगर्नु होला। बीचबीचमा ज्यादा झन्झटहरू आउन सक्छ। कामहरुमा चाहिँ अलिकति आफू अगाडि बढ्दै गर्दाखेरि ज्यादा तनावको महसुस आफूलाई हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूलाई अर्थी दिँदाखेरि आफैलाई चाहिँ अलिकति केही न केही नराम्रो हुन सक्ने सम्भावनाहरू रहन सक्छ। भित्री असन्तुष्टिहरू तपाईहरुमा पनि पलाउन सक्ने सम्भावनाहरू रहन्छ। भदौ महिनाको 31 गते र असोज महिनाको 1 गतेको समयमा ज्यादा हेलचेक्राइ नगर्नु होला। तर पूर्ण घाटा नै हुन्छ भन्ने खालको समय पनि होइन। त्यो समयमा अलिकति तपाईहरु सकारात्मक सोचेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। विशेषतः दैनिक राशिफलमा यसको विस्तृत चर्चा हजुरहरुका समक्षमा हुनेछ। र साताको अन्त्यमा कस्तो रहला त भन्दा साताको अन्त्य तपाईहरुका लागि मध्यम फलदायी समय रहनेछ। साताको अन्त्यमा धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरू र तपाईहरुले चाहिँ सकारात्मक सोचेर अगाडि बढ्नु भएको छ भने तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरुले अलिकति हेलचेक्राइ पनि गर्नु हुँदैन। जो व्यक्ति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ साताको अन्त्यमा पनि लाभ लिनुहुन्छ। तर कामहरुमा हतार गर्ने व्यक्तिहरूका बीचबीचमा ज्यादा समस्याहरू पनि आउन सक्छ। तपाईहरुले बाणीमा कन्ट्रोल राखेर अगाडि बढ्नु भयो भने साताको अन्त्य तपाईहरुका लागि नराम्रो चाहिँ पटक्कै पनि होइन। विशेषतः तपाईहरुको आँट हिम्मत पनि बढेर जान सक्छ। तपाईहरुका नजिकका मित्रहरूले पनि तपाईहरुलाई साथ दिन्छन्। त्यसैले आत्तिने काम चाहिँ गर्नु पर्दैन। तपाईहरुलाई समग्रमा हेर्दाखेरि यो साताको सुरुवात राम्रो नै मान्न सकिन्छ र अन्त्य मध्यम फलदायी मान्न सकिन्छ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो एक हप्ताभरि ग्रहहरूको प्रभाव कस्तो रहला त भन्दा साताको सुरुवातको 28 गतेको समयमा तपाईहरुले हाके ताकेका कामहरुमा अगाडि बढ्दै गर्दा हतार गर्नु हुँदैन। सुस्त तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरुले लाभ लिन सक्नुहुनेछ। अलिकति ज्यादा मेहनत पर्छ, दौडधुप पर्छ, तर अन्त्यमा भने कामहरु अवश्य पनि बन्छ। आफूले तोकेको समयमा चाहिँ कामहरु बनाउन आफूलाई गाह्रो चाहिँ पर्न सक्ने सम्भावनाहरू रहनेछ। चाहे घरायसी कुनै पनि काम धन्दामा चाहिँ खट्दाखेरिको अवस्थामा होस्, चाहे तपाईहरु सरकारी पद ओहदामा रहेर चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरिको अवस्थामा होस्, चाहे तपाईहरु वैदेशिक क्षेत्रमा रहेर कुनै पनि क्षेत्रमा चाहिँ काम गर्दै गर्दाखेरिको अवस्थामा होस्, तपाईहरुले सोचेको समयमा भने अलिकति कामहरु बनाउन हम्मे नै पर्न चाहिँ सक्छ। र विशेष तपाईहरुले 28 गतेको समयमा यो फल प्राप्त गर्न सक्नुहुन्छ। विस्तृत विवरण तपाईहरुलाई चाहिँ दैनिक राशिफलमा आउने नै छ। त्यहाँबाट उताको समयमा 29 गते र 30 गतेको समयमा विशेष तपाईहरुले हाके ताकेका कामहरुमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरुमा ज्यादा क्रोधहरू बढ्न सक्छ। क्रोधलाई कन्ट्रोल गरेर अगाडि बढ्नु होला। र तपाईहरुले त्यो समयमा राजनीतिक कर्मी हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुका आसेपासेहरू अलिकति ज्यादा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। शत्रुपक्षहरू कमजोर रहनेछन्। तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या घटेर जान सक्ने सम्भावनाहरू रहनेछ। 29 गते र 30 गतेको समय पनि तपाईहरुका लागि राम्रो नै समय मान्न सकिन्छ। र त्यहाँबाट उता 31 गते भदौ महिनाको र असोज महिनाको 1 गतेको
अन्त्यको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। विशेष हाके ताकेका सामान्य कामहरूबाट अवश्य पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नेछन्। तपाईँहरूले विपरीत लिङ्गीसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ अथवा केही सहयोगहरू माग्नु भएको छ भने सहयोगहरू प्राप्त गर्न सक्ने सम्भावना हुन्छ भने कामहरू बनाउन सक्ने सम्भावनाहरू हुन्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो समयमा तपाईँहरूलाई राम्रो हुन्छ। आर्थिक क्रियाकलापहरूबाट पनि आफूलाई घाटा हुन्छ भन्ने खालको समय छैन। अब त्यहाँबाट उता जस्तै असोज महिनाको 2 गते र 3 गतेको समय, साताको अन्त्यको समय तपाईँहरूका लागि त्यति राम्रो छैन। तपाईँहरूले हाके ताकेका कामहरूबाट लाभ लिनका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावनाहरू रहन्छ। बिचमा ज्यादा समस्याहरू आउन सक्छ। थोरै लाभमा धेरै परिश्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसैले ज्यादा सतर्क भएर अगाडि बढ्नुहोला। बाणीमा संयमता अपनाउनुहोला। सवारी साधन चालक हुनुहुन्छ भने तपाईँहरूले गाडी हाँक्दा अथवा सर्वसाधारण हुनुहुन्छ भने बाटो काट्दा विशेष सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। समग्रमा हेर्दा साताको मध्यको समय राम्रो छ। पाइसेस मीन राशि। मीन राशि तपाईहरूको हो भने यो एक हप्ताभरि ग्रहहरूको प्रभाव हेर्दाखेरि साताको सुरुवात तपाईँहरूका लागि त्यति राम्रो छैन। साताको सुरुवातको पनि 28 गतेको दिन त्यति राम्रो छैन। त्यहाँबाट उता केही सुधार हुँदै जान्छ समयहरू। 28 गतेको दिनमा चाहिँ तपाईँहरूले खानपानमा विशेष सतर्कता अपनाउनु होला। अहिले खानपानमा सतर्कता अपनाउनु भयो र तपाईँहरूले चाहिँ नियम र अनुशासन आदिको चाहिँ पालना गर्नुभयो भने बिचमा आउने समस्याहरूलाई पनि केही हल गर्न चाहिँ सकिन्छ र स्वास्थ्यप्रति भएका विविध चिन्ताहरूमा पनि केही कमी भएर जान सक्छ। तर हेलचेक नै गर्नु भने कहीँ न कहीँ आफूलाई नराम्रो हुनसक्छ। स्वास्थ्यमा पनि केही गडबडी नआउला भन्न सकिँदैन। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभको महसुस भए तापनि तपाईँहरूलाई त्यहाँ पनि केही न केही झै झमेला र झन्झटहरू चाहिँ आइपर्न सक्ने सम्भावनाहरू रहन्छ। अथवा तपाईँहरूले बोलेका कुराहरू अरूले नराम्रो सुन्ने अथवा अरूले बोलेका कुराहरू आफूले नराम्रो सुन्ने, आफूलाई भित्र चस्स अलिकति बिजिहाल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। यी कुराहरूलाई तपाईँहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। साताको सुरुवातको पनि 28 गतेको दिनमा। त्यहाँबाट उता तपाईँहरूको चाहिँ अलिकति दिमागी शक्ति बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तर तपाईँहरूले बढेको दिमागलाई चाहिँ सही क्षेत्रमा लगाएर अगाडि बढ्नुभयो भने मात्र लाभ मिल्छ। 29 गते र 30 गतेको समय मध्यम फलदायी समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले चाहिँ गर्दै भन्दै आइरहेका कामहरूमा शत्रुहरूले सामान्य चलखेल बढाउन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। तर डराउनु पर्दैन। तपाईँहरूले घर परिवारका सदस्यहरूको साथ लिने प्रयास गर्नुहोला। यदि साथ राम्रै प्राप्ति भयो भने तपाईँहरूमा आएका विविध समस्याहरूलाई हल तपाईँहरूले गर्न सक्नुहुनेछ र अलिकति सन्तानका कुनै पनि समस्याहरूमा चाहिँ आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यो समय तपाईँहरूका लागि मध्यम फलदायी हो। अलिकति सचेत हुनुभयो भने राम्रै फल मिल्छ। अलिकति तपाईँहरूले चाहिँ दुर्विचार राखेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई घाटा पनि हुनसक्छ। अब त्यहाँबाट उताको समय भदौ महिनाको 31 गते र असोज महिनाको 1 गतेको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। शत्रुहरू विनाश भएर जानेछन्। विशेषतः तपाईँहरूमा आँट, हिम्मत, जोस, जाँगर बढेर जानेछ र तपाईँहरूले ताकेका काममा मातृपक्ष अथवा माहली पक्ष आदिले पनि केही साथ र सहयोग दिन सक्छन्। तर तपाईँहरूले साथ र सहयोग चाहिँ माग्नुपर्ने हुन्छ। अब साताको अन्त्य तपाईँहरूका लागि राम्रो छ। भोग विलासका क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। विशेषतः विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा आफू कामासक्त हुन सक्ने सम्भावनाहरू रहन्छ। काम वासनालाई तपाईँहरूले कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बिचमा चाहिँ केही भावनाहरू मिल्न सक्छ। दाम्पत्य सुखमा केही वृद्धि भएर जान सक्छ। समग्रमा हेर्दाखेरि साताको सुरुवातको 28 गते त्यति राम्रो छैन। त्यहाँबाट उता मध्यम फलदायी समय हुँदै हुँदै साताको अन्त्य तपाईँहरूका लागि राम्रो समय मान्न सकिन्छ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा साप्ताहिक राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। राम्रो लाग्यो सेयर धेरैभन्दा धेरै गरिदिनु होला र भिडियोमा लाइक पनि गर्न नछुटाउनुहोला भन्दै सबैको यो एक हप्ताभरि राम्रो रहोस्, भगवानको कृपा रहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री राम।